उसले अघिदेखि धार्मिक शास्त्र पढायो हुनाले त्यो महाभारत पनि पढेको, कृष्ण पढेको, देवाल पढी, जसले अन्याय काम गर्छ उसको विनाश नै हुन्छ। अघि पनि दुर्योधनले चाहिँ कति अन्याय गर्यो, त्यो कति मान्छेले सम्झाए, तै पनि उसले मानेन। म त घमण्डी हो, मै हो ठुसो भन्थ्यो नि हो। त्यस्तै प्रकारको हो। सिरेर ओली भनेका देश लुटुवा यी बज्याहरू हुने। 36 वर्ष मैले पनि सूर्यमा घोटाल्ने मान्छे हो। अबदेखि उसलाई मैले छोडिदिएँ र उसले भन्ने घोटाल्ने। यसको कहानी अन्याय काम के छ, जब रवि लामिछानेलाई यी दुईटा नेता मिलेर चाहिँ झुट्टो मुद्दा लगाएर यसका सहकारी ठग्ने यिनका मान्छे हुन्, काङ्ग्रेसका र एमालेका मान्छे हुन्, यिनलाई भगाएर चाहिँ अनि त्यसलाई दोषो लाग्यो। उप्याउले ठोकाएको छ, उप्याउ भएर हिँडिहाल्यो, पर जुङ्गलाई खान जुम्रो त्यो ठ्याक्कै त्यो छातीमा देख्यो हो। त्यसबाट गरिकन अब म एउटा सिधो धावतले कसैको अनुसार मैले मेरो कन्सर्टमा साथी गार बसाए हुन् र मैले यो कहीँ पनि लेखेको गरेको केही छैन। मैले आफ्नै रचना गरेँ हुनाले अब म एउटा सिरोक भाषाबाट भन्दैछु है। अब चक्कर खायो त। हे ओली अहिले भयो विजय यो घन्टीहरू नैमा, भागी प्राण बचाई बसनु होस् चाँडो तिमीले यहाँ। त्यान्जी बच्चाको हत्या गरेको महा, त्यही पाप लाग्न गई ओली र लेखक चाहिँ पर्ने छ भाग्नु यहाँ। ज्याजी बच्चा मराई आफू भागेर के सोखेछ मन्त्री भई, नेता हुन् पर रविकै शरणमा अहिले तुरुन्तै गए। एमाले पार्टीको अध्यक्ष हुँ भनी गर्थ्यौ घमण्डै अति, ख्यालै त मनमा नराखी रविलाई थुन्नै दियो के मते। मन्त्री परिषदमा तिमीलाई मन पर्ने रमेश लेखक खुब प्यारो, टुडी खेलमा आई एक दुई शब्द बोल्यौ ओली लेखक हत्यारो। ज्यानजी होइन निसन्तानी ओली खानु परोस् गोली दसैँ नआएकन, विद्यार्थी ती बच्चा मारेको देख्दा कसको रुँदैन मन। पर्खा छौ तिमी त सबै मुलुकमा भ्रष्टाचारी हौ भनी, लेखकलाई अघि सारी घात किन गर्यौ त्यहाँ बच्चाको पनि। विद्यार्थीहरूको घात गर्नु सरीको कुन पाप होला अरू, तिम्रा निम्ति महा छ गर्नु पर्ने यस्तै अनेक कामहरू। रोपी निमुसको मधु फलहरू को पाउँछन् लोकमा, त्यही ठिक धर्म ठुलो बुझेर कसरी तिम्रो भलो होस् यहाँ।